ब्लकचेन र क्रिप्टोकरेन्सीलाई आत्मसात गरेर यो विषयवस्तुमा अत्यन्त धेरै जानकारी भएका, चार पाँच वर्षदेखि लगातार अभ्यास र काम गर्दै आउनुभएका र यसैबाट धेरै राम्रो गरिसक्नु भएका भिआइपी फाइभ स्टार रैंक एचिभ गरिसक्नु भएका अत्यन्त डाइनामिक भिआइपी वान स्टार एचिभमेन्ट गरिसक्नु भएका एकदम छोटो समयमा होनहार व्यक्तित्वका धनी लजिकल एन्ड इन्टेलेक्चुअल क्षमता भएका व्यक्ति शिशिर योगी सरलाई विषयवस्तुमा कुरा गर्नको लागि फ्लोरमा आमन्त्रण गर्दछु. शिशिर सर, वेलकम अन द फ्लोर. Thank you so much. Wonderful, sweet introduction and welcome speech. Bhuvan sir, namaskar and swagat sir. Feri pani sabai jana lai CCTV ki boldai chu. Dubai bata asha cha tapai malai sundai hunuhuncha hola ra bishay vastu ma janu bhanda agadi feri pani hamisanga first time pahilo patak ko jodinu bhako cha tapai ko mathi bata kunai naya guest aunu bhako cha kinaki hamro basai ko bishay vastu ra sharing program chai first time upasthit hune byakti ko level bata kura kani garine bhayeko karan le garda khiri first time pahilo patak ko jodinu bhako cha pahilo patak jodida khiri alikati uncomfortable pani hola. Yes, ma chai first chuti ho sir, first chuti ho. Welcome, welcome sir. Ganesh, thank you. Okay, aru thuprei sathiharu hununcha hola ya tapaiharuko marfat bata kunai guest haru aunu bhako cha bhane pani mic unmute garera welcome garna saknuhuncha naam liera. फेरि माइक म्युट नै गर्नुपर्छ. वेलकम टु द फ्युचर अफ डिजिटल एरा. प्रविधिको डिजिटल प्रविधिको युगमा स्वागत गर्दै सिम्बोलिक रूपमा एउटा मेसिनसँग टेक्नोलोजीसँग ह्यान्डसेक गरेको पिक्चर तपाईँले देखिदिनुहुन्छ. यसको अत्यन्त महत्वपूर्ण सन्देश छ कि विकास भइसकेको प्रविधिसँग मित्रवत सम्बन्ध राखेर आफ्नो जीवनलाई थप व्यवस्थित र विकसित गर्नुपर्छ भन्ने सन्देश साथमा हामी यहाँ भेला भएका छौँ र अगाडि बढौँ. आजको विषयवस्तु र प्रसङ्ग प्राविधिक छ, त्यो पनि अत्यन्त नयाँ नौलो प्रविधिसँग जोडिएको विषयवस्तु छ र यो आर्थिक कुरासँग जोडिएको छ, अर्थतन्त्रसँग जोडिएको छ. त्यसैले हामीले डिस्क्लेमर जारी गर्नै पर्छ, गर्ने गरेका छौँ कि हामी तपाईँलाई कन्भिन्स गर्न आएका होइनौ, कन्भिन्स गर्न बोलाइएको पनि होइन, हामी तपाईँको वित्तीय सल्लाहकार पनि होइनौ, हामी त त्यही नयाँ अनौठो टेक्नोलोजीसँग जोडिएको सुन्दर अवसर सेयर गर्न आएका छौँ. त्यसकारणले यो जति विषयवस्तु यहाँ सेयर गरिन्छ त्यसलाई तपाईँले आफ्नो बुद्धि विवेकले एनालाइसिस गरेर तपाईँको लागि उपयुक्त छ कि छैन, यो कुरा सत्य तथ्य के हो भने बुझेर आफ्नो निर्णय आफै गर्नुहोला. कसैको करकाप दबाब र प्रभावमा निर्णय लिनु हुँदैन र मलाई आशा छ म त्यस्ता चेतनशील र विवेकशील व्यक्तिहरूसँग कुराकानी गर्दैछु जसले आफ्नो निर्णय आफै लिन सक्नुहुनेछ, सक्नुहुन्छ. यति डिस्क्लेमर जारी गरिसकेपछि एउटा भनाइ छ नि, अ माइन्ड इज जस्ट लाइक अ प्यारासुट, इट वर्क्स वेन इट ओपन्स. दिमाग भनेको छाता जस्तो, प्यारासुट जस्तो, खुलेपछि काम गर्छ, बन्द दिमागले काम गर्दैन. तपाईँ हामीलाई जानकारी भएकै कुरा हो, हामीले स्कुल कलेज एकाडेमी युनिभर्सिटीमा पढेका छौँ, हामीलाई अलिकति अहमता हुन सक्छ, मैले यति पढेको छु, जानेको छु, मैले यति अनुभव गरेको छु, देश विदेश देखेको छु, धेरै कुरा सुनेको छु, बुझेको छु, सूचनाहरू समाचारहरू मलाई थाहा छ, त्यसै कारणले यस्तै होला त्यस्तै होला भन्ने मेन्टालिटीलाई भनिन्छ बन्द दिमाग, क्लोज माइन्ड सेट. र त्यो मेन्टालिटीले हामीले नयाँ कुराहरू एक्सेप्ट गर्न बुझ्न जान्न सक्दैनौँ. तर त्यसलाई एकैछिन थाँती राखेर खुला विचारका साथमा के नयाँ कुरा रहेछ त, साँच्चैकै यो महत्त्वपूर्ण छ र मेरो जीवनमा यो के उपयोग हुन सक्ला भन्ने खुला विचारले बस्नुभयो भने म ग्यारेन्टीका साथ भन्न सक्छु तपाईँको यो बसाइ महत्त्वपूर्ण बसाइ, जिन्दगीकै महत्त्वपूर्ण बसाइ हुन सक्नेछ. किनकि हाम्रै आँखा अगाडि केही महिनाभित्रमा सयौँ होइन हजारौँ तपाईँ र म जस्तै नेपाली भाषा बोल्ने व्यक्तिहरूले आफ्नो जीवन आर्थिक जीवनलाई आमूल परिवर्तन गरिसकेका छन्। त्यही अवसर हामी पनि अत्यन्त उत्साहका साथमा अभ्यास गरिरहेको कारणले गर्दाखेरि तपाईँको लागि महत्त्वपूर्ण हुन्छ भनेर हामी सेयर गर्न आइरहेका छौँ. र मेरो अनुरोध छ अबको 35-40 मिनटमा यो कम्प्लिट प्रेजेन्टेसन हुनेछ र यो 35-40 मिनट तपाईँलाई महसुस होस्, एहसास होस्, यो तपाईँको जिन्दगीबाटै जाँदैछ, समय महत्त्वपूर्ण छ. तपाईँ अरू धेरै कामहरूलाई टास्कहरूलाई छेउमा राखेर यहाँ जोडिनु भएको छ भने यो समय तपाईँको पनि उपलब्धिमूलक हुनु जरुरी छ. अदरवाइज अरू केही इम्पोर्टेन्ट टास्क हामी त्यतातिर लाग्दाखेरि हुन्छ. समय खेर फाल्नु भनेको आफ्नो जिन्दगी घटाउनु हो, बलेको मेनबत्ती जस्तै जिन्दगीको समय पग्लिरहेको छ. आजको विषयवस्तुमा हामीले डिसेन्ट्रलाइज फाइनेन्स, ब्लकचेन टेक्नोलोजी, क्रिप्टो करेन्सी, पैसाको विकासक्रमको बारेमा चर्चा गर्नेछौँ भने त्यससँग जोडिएको एउटा सुन्दर अवसर लिएर आएको एउटा मल्टिबिलियन डलरको कम्पनी हाइपर फन्डको बारेमा कुराकानी गरिसकेपछि त्यो अवसर हाम्रो लागि कसरी उपयोगी हुन सक्छ, उपयुक्त हुन सक्छ, र अन्तिममा हामीले टेस्टिमोनीहरू, जो व्यक्तिहरू अलरेडी यसमा आबद्ध भइसक्नु भएको छ, उहाँका अनुभवहरू र तपाईँहरूका केही सम्बन्धित विषयवस्तुमा रहेका जिज्ञासाहरू छन् भने त्यतातिर पनि हामी सेयर गर्नेछौँ.
र यो विषयवस्तुलाई सुरुवात गरौँ। वारेन बफेट जसको एउटा पनि पसल कुनै अरू एक्स्ट्रा बिजनेसहरू उनी लगानी मात्रै गर्छन् र लगानी गरेर मल्टिबिलियन डलर भएका यी व्यक्तिको एउटा महत्त्वपूर्ण सन्देशका साथमा अगाडि बढौँ। नेभर डिपेन्ड अन अ सिङ्गल सोर्स अफ इन्कम, एउटै मात्र स्रोतमा आमदानी, एउटै मात्रै आमदानीको स्रोतमा निर्भर हुनु हुँदैन। हामीले कमाएको पैसालाई पनि उपयोग गरेर त्यसले पनि पैसा कमाउन सक्ने उपाय अप्नाउनु पर्छ भन्ने सन्देश उहाँले राख्नुहुन्छ। त्यही विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, समयको ट्रेन्डलाई, समयको विकासक्रमलाई, प्रविधिसँग जोडिएको विकासक्रमलाई एकचोटि एनालाइसिस गरौँ। र त्योभन्दा पहिला म एकचोटि तपाईँहरूसँग आउन चाहन्छु। लिसनर्स आर अलवेज इम्पोर्टेन्ट देन स्पिकर्स, श्रोताहरू महत्त्वपूर्ण हुन्छ, नत्र एक बोल्ने मान्छे एकले के बरबराउनु होइन। र तपाईँले मलाई सुन्नु भएको छ कि छैन, मेरो स्क्रिन देखिएको छ कि छैन, कृपया माइक अनम्युट गरेर मलाई रेस्पोन्स गरिदिनु होला। कहाँदेखि सुन्दै हुनुहुन्छ त्यो पनि भनिदिनु भयो भने अझ मजा आउँछ। कहाँदेखि सुन्दै हुनुहुन्छ तपाईँले? हेलो, आई एम फ्रम नेपाल, नेपाल नमस्कार। नमस्कार शिशु सर, म गोकुल थापाबाट म हजुरलाई पछि कुरा गर्छु टेक्निकल प्रब्लमको बारेमा। थैंक यू सर। वाउ, यति भने चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ, भेरी वन्डरफुल, भेरी एक्साइटिङ अडियन्स टुडे। यस अफ कोर्स, अब उडान भरौँ, सिट बेल्ट बाँधेर बस्नु होला। अबको 30 मिनट जतिमा हामी केही कुराहरू गरौँ, अत्यन्त महत्त्वपूर्ण कुरा गरौँ, र फेरि पनि विचार चाहिँ खुला राख्नु होला है त। ओके, हामी 2021 कुराकानी गर्दैछौँ अहिले, प्रविधिको कति विकास भइसक्यो एकैछिनमा थोरै कल्पना गरौँ त। 24 घन्टाको समयमा हामीसँग इन्टरनेट पनि छैन, स्मार्टफोन पनि छैन। क्यान वी इमेजिन? नो, वी कान्ट। हेर्नुहोस् त, प्रविधिको केही वर्ष अगाडि मलाई अनुभव छ, मैले चिठी लेख्थेँ सन्देश पठाउँदाखेरि कसैलाई, चिठी पठाएको अनुभव मलाई पनि छ। त्यो बेलाबाट विकसित हुँदै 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 हामी तपाईँको ल्यान्डलाइन, आवा, तपाईँहरू धेरै कतिजना मभन्दा कम उमेर भएको मान्छेलाई आकाशवाणी भन्ने प्रयोग गर्नुभएको थियो, मलाई थाहा छैन, आवा भन्ने प्रयोग गर्थ्यौँ हामीले फोनभन्दा पहिला। ओके, भनेपछि प्रविधिको विकास यसरी भइदिएको छ, व्यवसायसँग जोडिएको प्रविधिको विकास त एकचोटि। हामीले व्यापार गर्ने, बिजनेस गर्ने भन्दा बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ, चोक बजारमा मान्छेको चहल पहल हुने ठाउँमा एउटा पसल राख्ने, कुनै अफिस राख्ने, कुनै केही गर्ने, 1000 सामान किन्ने, 1200 बेच्ने, 200 मुनाफा गर्ने, अब त्यो बिजनेस गर्ने ट्रेन्ड पनि विकसित भइसकेको छ। अब पसल भनेको चोक बजारमा होइन, इन्टरनेटमा राख्ने चलनको विकास भइसकेको छ। तपाईँहरूलाई थाहा छँदैछ, एमाजोन भन्ने संसारको सबैभन्दा ठुलो खुद्रा व्यापार हो। तपाईँले कति ठुला सुपर मार्केटहरू, हाइपर मार्केटहरू देख्नु भएको छ, तिनका चेनहरू देख्नु भएको होला, अह, तीभन्दा पनि ठुलो हो एमाजोन। एउटा पनि पसल छैन, उसले त इन्टरनेटमा एउटा सिस्टम बनायो, सामान बेच्ने र किन्नेलाई त्यही जोडेर आज मल्टिबिलियन डलरको मालिक मात्र होइन, विश्वको सबैभन्दा धनी दोस्रो व्यक्ति भएको छ जेफ बेजोस भने। यातायात कम्पनी अब पनि इन्टरनेटमा खुल्न थाले। हेर्नुहोस् त, यातायात कम्पनी यातायातको सेवा दिने र लिनेलाई इन्टरनेटमा जोडेर उबर आज मल्टिबिलियन डलरको कम्पनी भइसकेको छ भने, यसका हामीले लोकल उदाहरणहरू, हामीले पठाउ अथवा दराजहरूलाई लिन सक्छौँ। यस्ता हजारौँ हजार इन्टरनेट बेस्ड बिजनेसहरू बढिरहेका छन् भने, फेसबुक पनि त इन्टरनेट बेस्ड बिजनेस हो नि होइन र, मल्टिबिलियन डलरको कम्पनी हो यस्तो भइसकेको छ भने, अझै नयाँ प्रविधिको विकास भइसकेको छ, हामीलाई थाहा नहुन सक्छ। त्यो डिफाई, डिफाई भनेको डिसेन्ट्रलाइज फाइनेन्सको एक्रोनिम, सर्ट फर्म हो यसलाई नेपालीमा। विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। विकेन्द्रीकरण भन्ने शब्दको मिनिङ त हामी नेपाली जति कसलाई थाहा होला, हामी त वर्षौंदेखि बहस गरिरहेका छौँ होइन र, त्यसमा पनि फाइनेन्स जोडिएको छ। विकेन्द्रीकृत वित्तीय प्रणालीलाई एकै ठाउँमा जोड्दाखेरि यो अत्यन्त अनौठो वित्तीय प्रणाली हुन्छ। तर यसलाई बुझ्नको लागि चाहिँ हामीले यसलाई बुझौँ, आजको विषयवस्तु हो, यसलाई बुझ्नको लागि चाहिँ हामीले पैसाको विकासक्रमलाई एकचोटि फेरि सम्झिनु पर्ने हुन्छ। तपाईँ र मैले आज प्रयोग गर्ने पैसाको रूप भनेको कागजको पैसा हो, होइन म त प्लास्टिकका कार्डहरू युज गर्छु, अनलाइन ब्याङ्किङ युज गर्छु भन्नुहुन्छ कतिजना मान्छेले। त्यो त ब्याङ्कले दिएको सुविधा हो, पैसा त कागज नै हो। अलिकति पछाडि फर्केर हेर्ने भने मान्छेसँग कागजको पैसा थिएनन्, उनीहरूले मेटलका कोइनहरू प्रयोग गर्थे। अझै पछाडि जाने भने मेटलका कोइन पनि विकास भइसकेको थिएन, मान्छेले कुनै प्रिसियस मेटलहरूलाई, कुनै अनौठो चिजलाई मानकको रूपमा प्रयोग गर्ने गर्थे, ट्रेडिङको माध्यमको रूपमा प्रयोग गर्ने गर्थे भने, मान्छेको सभ्यताको सुरुवातमा त त्यो पनि थिएन। मान्छेले बाटर सिस्टम, यानि कि वस्तुसँग वस्तु साटासाट गर्ने गर्दथे। हाम्रो अलिकति केही समय पहिला पनि त गाउँ घरमा त हामीले चाहिँ तोरीसँग मकै अथवा धान गहुँ साट्ने चलन त छँदै नै हामीलाई थाहा छँदैछ होइन। हो, त्यसरी विकसित हुँदै हुँदै आज हामी कागजको पैसा र त्यसको अगेन्स्टमा विभिन्न किसिमका अनलाइन एप्लिकेसनहरूबाट पनि प्रयोग गर्ने गर्छौँ। तर पैसाकै नयाँ रूप पनि विकास भइसकेको छ, द्याट इज डिजिटल करेन्सी। सजिलो इक्जाम्पल छ, जस्तो हामीले पहिला सन्देश पठाउँदाखेरि कागजमा अक्षरले चिठी लेखेर
पठाउँथ्यौँ त्यो कागजको टुक्रा नै पुग्नु पर्थ्यो सन्देश पुग्नको लागि, होइन र? तर अहिले पर्दैन, अहिले हामीले डिजिटल डिभाइस उठाउँछौँ, त्यसमा के टाइप गर्छौँ, टेक्स्ट, भिडियो, फोटो, सारा सब चिज हामीले चाहिँ पठाउन सक्छौँ। त्यो त के कुरा गर्नु, हेर्नुहोस् त हामी आज संसारभरि कति ठाउँबाट यसरी भिडियो कन्फरेन्स गरिरहेका छौँ भने डिजिटल्ली नै अहिले सन्देशहरू लाइभ टाइम रियल टाइममा ट्रान्सफर हुन्छ भने हो, पैसा पनि अब डिजिटल भइसकेको छ। जसरी वाट्सएपमा तपाईँले फोटो पठाउनुहुन्छ त्यसरी नै तपाईँको चाहिँ त्यही डिजिटल डिभाइसबाट वाट्सएप जस्तै अर्को वालेट एप्लिकेसनबाट तपाईँले पैसा पठाउन सक्नुहुन्छ, त्यस्तो पैसाको विकास भइसकेको छ। क्रिप्टो करेन्सी 2009 आविष्कार भइसकेको, हामी आज हामी 2021 बसेर कुरा गर्दैछौँ, तर इट्स नट टु लेट, अझै ढिला भइसकेको छैन, है त? भनिन्छ नि रुख रोप्ने उत्तम समय भनेको 20 वर्ष पहिला थियो, दोस्रो उत्तम समय भनेको आज हो भन्छ नि। अब 20 वर्ष पहिला रुख रोप्ने अहिले सारी हुन्थ्यो, अक्सिजन दिन्थ्यो, सबै चिज दिन्थ्यो, तर रोपिएन। अब अहिले रोप्यो भने त राम्रै हुन्छ नि, त्यस्तै हामीले 12 वर्ष पहिले जानेको बुझेको अझ राम्रो हुन्थ्यो, तर इट्स ओके, नो प्रब्लम। हो, त्यसैसँग जोडिएको वित्तीय प्रणालीलाई डिफाई भनिन्छ। यो डिफाई भनेको चाहिँ एउटा प्रविधिको प्रयोग हो, टेक्नोलोजीको प्रयोग हो। के को लागि भन्दाखेरि चाहिँ टु इलिमिनेट, हटाउनु, युज अफ एनी थर्ड पार्टी टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्जेक्सन एन्ड डिल्स, दुईजना व्यक्ति बिचमा हुने कारोबार लेनदेनको बिचमा तेस्रो पक्षको भूमिकालाई हटाउनु। के हो भनेको, आज हामीले कमाएको पैसा घरमा पठाउँदाखेरि ब्याङ्क वित्तीय संस्था मार्फतबाट पठाउनु पर्छ, होइन र? घरमा आएको पैसा ट्युसन फीको लागि या कुनै पनि उद्देश्यको लागि बाहिर पठाउँदाखेरि पनि ब्याङ्क वित्तीय संस्था मार्फतबाटै पठाउनु पर्छ भने हामीले सानो सानो ग्रोसरीको सपिङ, रेस्टुरेन्टको तपाईँको चाहिँ बिल पेमेन्ट, ट्याक्सीको बिल पेमेन्ट गर्दाखेरि पनि हामीले कार्डहरूबाट पेमेन्ट गर्छौँ भनेपछि त त्यहाँ त ब्याङ्क इन्भल्भ छ, होइन र? हो, अब चाहिँदैन, अब कुनै पनि दुईजना व्यक्तिले कारोबार गर्दाखेरि प्रत्यक्ष रूपमा एकले अर्कालाई डाइरेक्ट दिन सक्छौँ, बिचमा कुनै ब्याङ्क चाहिँ कुनै केही हुँदैन, रेमिटेन्स, मनी ट्रान्सफर एजेन्सी केही पनि हुँदैन, त्यो प्रणाली हुन्छ, है त? त्यो टेक्नोलोजीको प्रयोग हुन्छ। त्यो टेक्नोलोजीको बारेमा पनि छोटो कुराकानी गरौँला। र यसको विशेषताहरू ग्लोबली एक्सेसिबल, कहीँ पनि जहाँ कहीँ कसैले पठाउनु, जस्तो वाट्सएपबाट तपाईँले संसारभरि कसैलाई मेसेज पठाउनुको लागि उसको नम्बर, वाट्सएप नम्बर मात्र भयो हुन्छ, होइन? अरू केही चाहिँदैन, तर त्यो बिचमा वाट्सएप भन्ने कम्पनीले त म्यानेज गरिरहेको छ, तर यसमा त त्यो पनि हुँदैन। संसारमा जुन व्यक्तिलाई चाहे, जहाँ चाहे, त्यहीँको व्यक्तिसँग कारोबार गर्न सकिन्छ। ट्रान्सप्यारेन्ट, पारदर्शी हुन्छ, यसको विशेषता नै त्यस्तै छ। यो टेक्नोलोजीको पर्मिसनले, कसैको पर्मिसन, मेरो पैसा, मैले कमाएको पैसा किन कसैको पर्दैन, त्यो टेक्नोलोजीले त्यस्तो बनाएको है। मैले भनेको कुनै तपाईँको औपचारिक निकायहरूलाई बाइपास गर्नुपर्छ भन्न खोजेको, टेक्नोलोजीले त्यस्तो बनाएको छ, कसैको पर्मिसनै लिनु पर्दैन, है? नो ह्युमन इन्टरभेन्सन, कुनै मान्छेले चाहेर पनि त्यसलाई चाहिँ हटाउन, मेटाउन, डिलिट गर्न, एडिट गर्न, नो ह्युमन। ह्युमन भनेको के हो, साधारण भोट हाल्ने मान्छे मात्रै होइन, भोट पाएर तपाईँको पावर गएका मान्छेले पनि केही गर्न सक्दैनन् यसमा चाहिँ। त्यस्तो किसिमको टेक्नोलोजी यो बनेको छ। हो, त्यो टेक्नोलोजीको नाम हो ब्लकचेन टेक्नोलोजी। ब्लकचेन अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँको घर पुर्याएको सबैजना मान्छेले बुझ्नुपर्छ, बिस्तारै बुझ्नै पर्छ। पहिला मेरो बुवा आमाहरूलाई फेसबुकहरू अथवा यो इन्टरनेटहरू, स्मार्टफोनहरूको वास्ता थिएन, अहिले प्रयोग गर्नुहुन्छ उहाँले, किनभने प्रयोग गर्नु पनि भइसक्यो। हो, त्यस्तै हो ब्लकचेन पनि, आज मान्छेलाई व्यवस्था गर्दा पनि चलेको छ, तर भोलिको दिनमा चाहिँ प्रयोग गर्नै पर्ने हुन्छ। ओपन डिस्ट्रिब्युटेड लेजर हो यो, अत्यन्त महत्त्वपूर्ण विषयवस्तुमा आइपुगेका छौँ है, ध्यान दिनुहोला। ब्लकचेन टेक्नोलोजी भनेको एउटा बही खाता हो, रेकर्ड राख्ने सिस्टम मात्र हो, सामान्य, त्योभन्दा अरू केही पनि होइन। तर यसमा राखेको रेकर्ड चाहिँ, कसको माइक अनम्युट भएछ, रेकर्ड राख्ने सिस्टम, यसमा राखेको रेकर्ड चाहिँ कुनै मोबाइलमा, कम्प्युटरमा या कुनै सफ्टवेयरमा, सर्भरमा मात्र नबसेर खुल्ला इन्टरनेटमा रेकर्ड बस्छ। तपाईँले मलाई पठाउनु भएको वाट्सएपको फोटो अथवा म्यासेज कहाँ हुन्छ, तपाईँको वाट्सएप हुन्छ, मेरो वाट्सएप, अरूसँग हुन्छ, हुँदैन। तर यो ब्लकचेन टेक्नोलोजीमा राखेको रेकर्ड, तपाईँले मलाई पठाउनु भएको, मैले तपाईँलाई पठाएको रेकर्ड पुरा खुल्ला इन्टरनेटमा हुन्छ, कसैको पनि अर्को मोबाइल फोनबाट हेर्न, देख्न, बुझ्न सकिन्छ, त्यो कुनै एउटा मोबाइल फोनमा मात्र। भनेपछि त्यो रेकर्ड मेटाउनको लागि यो संसारमा इन्टरनेटै हटाउनु पर्यो अनि सारा कम्प्युटरै हटाइदिनु पर्यो। इज इट पोसिबल? नो, इट्स नट पोसिबल। त्यसै कारणले गर्दाखेरि यो भरपर्दो भयो, कसैले हटाउन मेटाउनै सक्दैन। त्यसै कारणले यसको प्रयोग, अघि भुवन सरले भने जस्तै, दिन दुगुना रात चौगुना यसको प्रयोग बढिरहेको छ, र यसैबाट त्यही क्रिप्टो करेन्सी अथवा डिजिटल करेन्सीले एक्जिस्ट गर्छ, अस्तित्वमा आउँछ र अपडेट हुन्छ, किनकि यसमा कुनै मान्छेले केही गर्न नसक्ने भएको कारणले गर्दाखेरि। अब मान्छेले गरेको काम भन्दा अब चाहिँ अटोमेटिक हुने काम, मेसिनले गरेको काममा भर पर्दो, किनभने मेसिनमा ह्युमन इरर हुँदैन भन्ने कुरा भयो, है त? हो, यस्तै जति नयाँ टेक्नोलोजीको विकास हुन्छ त्यसमा जोडिएर त मान्छेले व्यवसाय गर्नै पर्छ, गर्छन्, किनकि त्यो टेक्नोलोजीले सजिलो बनाउँछ नि त मान्छे। हामी त पानी उचालेर पहिला बाल्टिनमा पानी उछाल्थ्यौँ, अहिले त मोटरबाट तानिन्छ, मोटरको व्यवसाय बढ्छ। त्यस्तै हो, हरेक नयाँ टेक्नोलोजीको विकास हुँदै जान्छ। अब यो डिजिटल करेन्सीले गर्दाखेरि त अब हामी ग्लोबल्ली सबैजनासँग कारोबार गर्न सक्ने भइसकेपछि त्यो ग्लोबल एक्सेसिबल भयो। अब यहाँनिर चाहिँ नेपालको एकमात्र डलर बिलियनियर
हाइली इन्फ्लुएन्सिङ एन्टरप्रेन्योर नेपालको नेपालको एकमात्र अरबपति मात्र होइन विश्व बजारमै उहाँ इन्फ्लुएन्सियल एउटा चाहिँ एन्टरप्रेन्योर हो. उहाँले बोलेको एउटा महत्त्वपूर्ण सन्देश बुझौँ है त, बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी विच इज एक्सेसिबल बाई स्मार्टफोन एन्ड इन्टरनेट एल्स यु विल बी एन आइसोलेटेड ग्लोबल सिटिजन. वाउ, कस्तो इम्पोर्टेन्ट. तपाईँ र मेरो हातमा भएको इन्टरनेट जोडिएको डिजिटल डिभाइसबाट हामी ग्लोबल डिजिटल इकोनोमीमा जोडिन सक्छौँ. यदि जोडिनुपर्छ, जोडिएनौँ भने आइसोलेटेड हामी छुट्टिन्छौँ, हामी एक्लै हुन्छौँ, हामी ग्लोबल सिटिजनबाट, विश्वको नागरिकबाट हामी छुट्टिन्छौँ. हामी एउटा हिप्पोक्रेट्स जस्तो, हिप्पी जस्तो हुन्छौँ हामी. त्यस कारण हामी जोडिनुपर्छ भन्ने उहाँको सन्देशका साथमा आउनुहोस्. यो ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनेन्स र क्रिप्टो करेन्सीसँग रिलेटेड भएर विश्वमा थुप्रै सयौँ होइन हजारौँ कम्पनीजहरूले चाहिँ काम गर्न थालेका छन् भने हामी एउटा कम्पनीको बारेमा कुराकानी गर्दैछौँ जो आजभन्दा 6-7 वर्ष पहिलादेखि नै विश्व बजारमा हेरिआएको अत्यन्त राम्रो प्रभाव पारिरहेको छ. कुनै पनि कम्पनीको बारेमा कुराकानी गर्दाखेरि त्यो कम्पनीको प्रडक्ट के हो, प्रयोग हुने हो कि होइन, भ्यालु छ कि छैन, त्यसको टिम कस्ता छन्, किनकि कम्पनी हेर्नुहोस्, कम्पनी रजिस्ट्रेसन त जसले पनि गर्न सक्छ. तपाईँले मेरो पक्रिनु भएको पछाडि पनि 2-4 कम्पनी रजिस्टर गर्न सकेला, त्यो त्यो ठुलो कुरा होइन. तर कम्पनी कुन उद्देश्यको लागि खडा भएको, त्यो सफल हुन सक्छ कि सक्दैन भन्ने कुरा, त्यसका कस्ता व्यक्तिहरू सञ्चालन गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ. त्यस कारणले हामीले कुरा गर्न थालेको कम्पनी प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वका विभिन्न सरकारहरूले यसलाई सपोर्ट गरेका छन्, सरकारसँग मिलेर काम गरेको छ, सरकारसँगै मिलेर काम गरिरहेको छ है. यसका केही दृष्टान्तहरू हेर्नेछौँ भने यो कम्पनी मल्टी बिलियनर्स अरबपतिहरूले सञ्चालन गरेको कम्पनी हो. अरबपति भनेको त्यो आर्थिक हैसियत भएको व्यक्ति जो विनोद चौधरी या त्योभन्दा ठुलो आर्थिक हैसियत राख्ने गर्दछ. पब्लिक कम्पनी जसँग मिलेर काम गरेको छ, टप विश्वविद्यालयले नै यसँग सहकार्य गरेर काम गरेका छन्. एकछिनमा केही दृष्टान्तहरू हेरौँला भने यसको रिसर्च टिममा कम्प्युटर साइन्टिस्ट, पिएचडी डक्टर्स र युनिभर्सिटीका प्रोफेसर्सहरूले काम गर्ने गर्दैछन्. के होला त्यो कम्पनीको नाम? यो हो हाइपरटेक ग्रुप. यति भनिसकेपछि तपाईँलाई थाहा छँदैछ आजको डिजिटल वर्ल्डमा डिजिटल बेस्ड कम्पनीजहरू कुनै पर्टिकुलर कन्ट्रिजबाट सञ्चालन भएका हुन्छन्, जस्तो फेसबुक टिकटक आदि इत्यादि. कुनिके हामीले प्रयोग गरिरहेका छौँ ती कहाँबाट सञ्चालित हुन्छ? थाहा छ हामीलाई, थाहा छैन हामीलाई, प्रयोग गरिरहेका छौँ. फेसबुक अमेरिकाबाट सञ्चालन हुन्छ, गुगल अमेरिकाबाट सञ्चालन हुन्छ, त्यस्तै हजारौँ हजार विभिन्न किसिमका कम्पनीजहरू छन् कहाँबाट सञ्चालन हुन्छन्. त्यस्तै यो हाइपरटेक ग्रुप चाहिँ अस्ट्रेलियाबाट सञ्चालित छ, तर कहीँ न कहीँबाट सञ्चालित हुनैपर्छ है. कुनै न्यायिक संरचनाभित्र जुरिडिक्सनको अन्डरमा चाहिँ कम्पनी हुनैपर्छ, फेरि जहाँबाट सञ्चालन होस् हुनैपर्छ. यो चाहिँ अस्ट्रेलियन कम्पनी हो, अस्ट्रेलियाबाट सञ्चालन हुन्छ भने हङकङ र अपरेसनहरू सञ्चालन हुने गर्दछन्. यति गरिसके कुरा गरिसकेपछि कुनै पनि कम्पनीको बारेमा हेर्नुहोस् है, त्यसँग जोडिएको व्यक्ति, त्यसँग मुनाफा गरिरहेको व्यक्तिले त राम्रै कुरा गर्छ, त्यो त सामान्य कुरा हो. तर सम्बन्धित क्षेत्रका आधिकारिक निकायले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण हो. आउनुहोस् एउटा आधिकारिक निकाय सिस्रोले यो कम्पनीको बारेमा के बोलेको छ त्यसको बारेमा बुझौँ. मैले तपाईँलाई चाहिँ यसको आधिकारिक वेबसाइटै ओपन गरेको छु. यो लाइभ डाटा हो. सिस्रो भनेको अस्ट्रेलियाको साइन्टिफिक रिसर्च सेन्टर हो, गभर्मेन्टको है, सरकारी. जस्तो नेपालमा नास्ट छ, अमेरिकाको नासा छ, चाइनिज एकेडमी साइन्स छ चाइनाको, त्यस्तै हो. र विश्वको यो 5-6 ठुलोमा पनि पर्छ. यस यो हाइपरटेक ग्रुपको बारेमा, यसले एउटा डेभलप गरेको क्रिप्टो प्रोटोकलको बारेमा यो साइन्टिफिक रिसर्च सेन्टरले आफ्नो अफिसियल वेबसाइटबाट अटेस्टेड गरेको छ, अप्रुभ गरेको छ, प्रमाणित गरेको छ. थुप्रै यो आर्टिकल छ, यो सबै पढेर यहाँ साध्य छैन. एउटामा इम्पोर्टेन्ट पोइन्ट, हाइपर क्यास भनेको यसको एउटा क्रिप्टो प्रोटोकल हो, क्रिप्टो करेन्सी हो, एउटा डिजिटल प्रोडक्ट हो. Into one that is both quantum safe and privacy protecting भनेर यसले आफ्नो आधिकारिक वेबसाइटमा राखेको छ. यो सिस्रो आधिकारिक हो कि होइन भन्ने कुरा फेरि तपाईँले पछि आफ्नो तरिकाले भेरिफाई गर्नुहोला. म यहाँनिर जोड्न चाहन्छु कि अहिले हामीले जति पनि इन्फर्मेसनहरू सेयर गरेका छौँ, यी सबै इन्फर्मेसनहरू एज अ रेफरेन्सको रूपमा हामीले सेयर गरेका हौँ. यिनको आधिकारिकता यो हो होइन भने तथ्य सत्य तपाईँ आफैले एनालाइसिस गरेर, ड्यु डेलिजेन्स गरेर तपाईँको निर्णय आफै लिनुहोला. यति कुरा गरिसकेपछि सिस्रोले के भन्छ भन्दाखेरि, यसको जुन हाइपर क्यास भन्ने क्रिप्टो प्रोटोकल छ, क्वान्टम सेफ. के हो क्वान्टम सेफ? क्वान्टम कम्प्युटर भनेको अहिले अस्तित्वमा छैन, 2025-26 त्यो प्रयोगमा आउनेछ. र एउटा क्वान्टम कम्प्युटरको पावर आज तपाईँले मैले कुरा गर्दाखेरि विश्वमा जति पनि कम्प्युटर छन् तिनीहरूको भन्दा पनि बढी पावर हुनेछ. त्यस्तो कम्प्युटरले समेत ह्याक गर्न नसक्ने, बिट गर्न नसक्ने, हराउन नसक्ने टेक्नोलोजी अहिले नै डेभलप गरेर बसेको छ यो हाइपरटेक ग्रुपको हाइपर क्यास भन्ने प्रडक्ट. सोच्नुहोस् कति भिजनरी र कति टेक्नोलोजी मेन स्मार्ट रहेछन्. गभर्मेन्ट रिलेसनको बारेमा कुराकानी गरेका थियौँ, आउनुहोस् गभर्मेन्ट रिलेसन्सको के छ कुरा हेरौँ. च्याट बक्समा केही कुराहरू आइरहेको छ, कृपया प्रेजेन्टेसनमा ध्यान दिनुहोला. तपाईँको केही सान्दर्भिक जिज्ञासाहरू रहेछ भने प्रेजेन्टेसन पश्चात सुन्नुहोला भन्ने, केही ह्यान्डरेज भएको पनि मैले देखेको छु, कृपया तपाईँ पनि प्रेजेन्टेसनमै ध्यान दिनुहोला. ह्यान्डरेज गर्नुभयो, सान्दर्भिक प्रश्न चाहिँ यो पछि नै हामी कुराकानी गरौँला है त. ओके,
मलाई आशा छ तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ होला, को होस्ट नभएको साथीहरूले माइक अनम्युट गरेर मलाई भन्न सक्नुहुन्छ, साउन्ड प्रोपर डेलिभर भइरहेको छ, ब्रोडकास्ट भइरहेको छ, त्यो पनि अस्ट्रेलियाको ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन भनेको त्यहाँको सरकारी लगानी गर्ने निकाय हो है त. ओके, त्यस्तै दोस्रो पिक्चरमा हेर्न सक्नुहुन्छ यो साइनिङ एग्रिमेन्ट विथ रसियन गभर्मेन्ट भएको छ, रसियाको सरकारी ब्याङ्कसँग यसले एउटा सम्झौता पत्रमा हस्ताक्षर गर्दा तिनीहरूसँग मिलेर काम गर्दैछ भने अरू विभिन्न सरकारहरूसँग पनि मिलेर यसले काम गरिरहेको छ, जस्तो थाइल्यान्ड भयो, स्विजरल्यान्डको बारेमा हामी कुराकानी गर्नेछौँ एकछिनमा, जेनेभा, मोन्टेनेग्रो, अस्ट्रेलिया, चाइना, पाकिस्तान, थाइल्यान्ड लगायतका थुप्रै कन्ट्रिजहरूसँग मिलेर काम गरेको छ भने के भन्छ यहाँ मलेसिया एन्ड दुबई गभर्मेन्ट रिलेसन इज अन्डर वे, मलेसियन गभर्मेन्ट र दुबई गभर्मेन्टसँग पनि यिनीहरूले काम गर्ने तयारीहरू अगाडि बढिरहेको छ भने यसको कर्पोरेट अफिस त दुबईमा सिफ्ट हुने तयारी पनि भइ नै रहेको छ. र मोन्टेनेग्रो सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसनको यहाँनिर एउटा पिक्चर तपाईँले देख्नु होला, यो भनेको नेपालको एउटा धितोपत्र बोर्ड भन्ने छ नि, हो त्यो नेचरको निकाय हो मोन्टेनेग्रोको, अत्यन्त महत्त्वपूर्ण सरकारी वित्तीय संस्था, वित्तीय क्षेत्रको एउटा निकाय हो भने ह्यान्डरेजहरू मैले देखिरहेको छु, कृपया प्रेजेन्टेसनमा ध्यान दिनुहोला है त. मेरो बोल्ने भूमिका छ अहिले, तपाईँको सुन्ने भूमिका छ, तपाईँ सुन्नमै ध्यान दिनुहोला, म बोल्नमा ध्यान दिन्छु, त्यसपछि फेरि सुन्ने र सुनाउने काम गरौँला, एकछिनमा दोहोरो इन्ट्राक्सन गरौँला. दोस्रो पिक्चर अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँ र हामी नेपालीले त बुझ्नै पर्छ. स्यामली भनेको एक कम्पनीको फाउन्डर, राइट साइडमा प्रेसिडेन्ट अफ स्विजरल्यान्ड, स्विजरल्यान्डको राष्ट्रपति, डिस्कसिङ द ग्लोबल इफोर्ट्स मेड बाई द ब्लकचेन सेन्टर टु एजुकेट एन्ड टु एजुकेट द पब्लिक अबाउट ब्लकचेन टेक्नोलोजी. म टाइमै लिन्छु यहाँनिर, आउनुहोस् किसमे कितना एकदम. स्विजरल्यान्ड जस्तो विकसित देशको राष्ट्रपति जस्तो मान्छेले आफ्ना देशका जनतालाई ब्लकचेन टेक्नोलोजी सम्बन्धी शिक्षित गर्नको लागि यो कम्पनीको फाउन्डर स्यामलीसँग कुराकानी गर्दैछ भने यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण रहेछ कि स्विजरल्यान्डको राष्ट्रपति आफ्ना देशका जनतालाई सिकाउन चाहन्छन्. तपाईँ र हामी नेपालीले चाहिँ सिक्नु पर्दैन प्रविधि? यस, अफकोर्स सिक्नुपर्छ. यही टेक्नोलोजी सिकेर नै हो हामीले विश्वका विकसित देशका मान्छेहरूसँग प्रतिस्पर्धा गरेर हामीलाई अब्बल बनाउने. त्यस कारणले पनि हामी यो जोस जाँगरका साथमा प्रत्येक दिन ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनेन्स, क्रिप्टो करेन्सी, जुन आज ग्लोबल डिजिटल इकोनोमीमा एउटा नेपाली पनि सजिलो तरिकाले जोडेर उसले आफ्नो आफ्नो विकास गर्न सक्छ, योगदान गर्न सक्छ भनेर पनि हामी यति उत्साहित भएका छौँ. बुझिहाल्नुभयो, बुझ्नेलाई इसारा काफी छ, सन्देश महत्त्वपूर्ण छ. यति भनिसकेपछि चाइनिज एकाडेमी अफ साइन्ससँग यसले काम गरिरहेको छ भने शिशुको कुरा त हामीले गरि नै सक्यौँ. आउनुहोस् अगाडि बढौँ. अरू थप केही कुराहरू यहाँनिर थुप्रै भिडियोहरू छन्, म प्ले गरेर समय खर्च गर्न चाहन्न. यस्ता यससँग रिलेटेड भिडियोजहरू तपाईँले ओपन इन्टरनेटमा सर्पष्ट तपाईँले हेर्न भेट्न सक्नुहुन्छ. तपाईँलाई महत्त्व लाग्यो भने तपाईँको राइन्जुको बारेमा कुराकानी गरौँ. यो विषयमा हामीले किन कुराकानी गर्दैछौँ तपाईँले सायद बुझ्नुभयो होला, किनकि यो अर्थतन्त्रसँग जोडिएको कारणले गर्दाखेरि हामी कोसँग जोडिन चाहेका हौँ, जोडिन खोजेका हौँ, तिनीहरूको प्रोफाइल, क्रेडिबिलिटी र हैसियत के छ त्यो बुझ्न जरुरी छ. बाँकी एनालाइसिस गर्ने कुरा त तपाईँको आफ्नै नै भइहाल्यो. राइन्जु यो सेल्फ मेड मल्टिपल बिलियनर, आफै बनेको रकम बाबुबाजेको सम्पत्तिबाट होइन. इन्भेस्टर जो जति बेला यो टेक्नोलोजीको विकास भयो 2009 आविष्कार भयो त्यो बेलादेखि नै उनले इन्भेस्टमेन्ट र माइनिङ एउटा टेक्निकल टर्म्स छ, नयाँ नयाँ क्रिप्टो करेन्सी बनाउने तरिकामा उनी इन्भल्भ भएर आज अरबौंपतिका मालिक भएका छन् भने यो इन्डस्ट्रीमा यिनी एउटा एन्जल इन्भेस्टरहरूमा अत्यन्त ख्याति प्राप्त गरेका छन्। के हो एन्जल इन्भेस्टर? त्यो व्यक्ति जोसँग मनज्ञ पैसा छ र कुनै प्रोफिटेबल प्रोजेक्ट्स कसैले लन्च गर्न चाहन्छ भने त्यस्तो ठाउँमा लगानी गरेर मुनाफा इन्जोय गर्ने व्यक्ति हुन्. हो, यिनका यिनका सयौं सयौं इन्भेस्टमेन्ट प्रोजेक्ट्सहरू छन् भने सबैको बारेमा चर्चा गरी साध्य छैन. बाइनेन्सको एउटा उदाहरण म लिइहालौँ. बाइनेन्स एउटा अनलाइन एक्सचेन्ज ट्रेडिङ प्लेटफर्म हो जसले एक दिनमा, मन थामेर सुन्नु होला, 20-25-30 बिलियन डलरको कारोबार गर्छ एक दिनमा. सोच्नुहोस् कति मुनाफा गर्छ होला. त्यस्तो एक्सचेन्जमा समेत यिनको इन्भेस्टमेन्ट छ भने यस्ता अरू थुप्रै प्रोजेक्टहरू जसले एक दिनमा बिलियन डलरको कारोबार गर्छन् त्यसमा यिनले इन्भेस्टमेन्ट गरेका छन् भने यिनलाई चाइनामा त मार्सियन भनेर भनिन्छ. मङ्गल ग्रहबाट आएको मान्छेले पृथ्वीको मान्छेभन्दा अलिकति विलक्षण फरक र भिजनको कारणले गर्दाखेरि होला. यो राइन्जुलाई हेर्न सक्नुहुन्छ, डोनाल्ड ट्रम्पसँग यस्तो थम्सअप गरेर फोटो खिचाएका छन्, कुनै सेलिब्रिटीसँग कहाँ जोडेर फोटो खिचाए जस्तो पक्कै पनि होइन होला. त्यो अमेरिकाको राष्ट्रपति जस्तो व्यक्तिसँग कुनै सिरियस डिस्कसन हुन्छ, त्यहाँसँग पहुँच्छ भनेपछि अब संसारका प्रख्यात र प्रचलित तपाईँको के भन्छ यो मिडिया हाउसेसहरूले न्युज कभर गर्ने कुरा त उदाहरणहरू हेर्न सक्नुहुन्छ भने यो कम्पनीको फाउन्डरको स्यामलीको बारेमा कुराकानी गरौँ. यी ब्लकचेन एक्सपर्ट हुन्,
एक्सपर्ट भनेको नलेज प्लस एक्सपिरियन्स इक्वल टु एक्सपर्ट हुन्छ. विज्ञ त्यसै सामान्य जो कोहीलाई विज्ञ भन्न मिल्दैन. यस्ता विज्ञ हुन् जसको कुरा सिएनएन, बिबिसी, फोर्ब्स, ब्लुमबर्ग जस्ता तपाईँको विश्वका ठुला आर्थिक क्षेत्रका मिडिया हाउसले पनि महत्त्वका साथमा कभर गर्ने गर्दछन् भने माइक्रोसफ्ट जसले 20 वर्षदेखि सफ्टवेयरको दुनियाँमा, टेक्नोलोजीको दुनियाँमा एक छत्र राज गरिएको छ, त्यहाँ समेत यिनको कुरा महत्त्वका साथमा सुनिन्छ. र त्यति मात्रै कहाँ हो र युनाइटेड नेसन्स वर्ल्ड इकोनोमिक फोरम जस्ता औपचारिक निकायहरूमा समेत यिनले ब्लक चेन टेक्नोलोजीको बारेमा ब्रिफिङ गर्ने, डिस्कस गर्ने गर्दछन्. ती यस्ता हैसियत देखा. त्यसरी त स्विजरल्यान्ड जस्तो देशको राष्ट्रपतिले कान्ठाडो पारेर यिनको कुरा सुनिरहेका छन् भने यिनीहरूको त अमेजन प्राइममा एउटा डकुमेन्ट्री पनि एभाइलेबल छ, डकुमेन्ट्री समेत बनिसकेको छ. डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ तपाईँ हामीलाई थाहा छँदैछ. एउटा विलक्षण प्रतिभा भएको या सफलता हासिल गर्ने व्यक्तिकै गरिन्छ. यो हामीले कुराकानी गर्दैछौँ. अरू 2017 अस्ट्रेलियाको एउटा पपुलर न्युज च्यानलको टिभी जर्नलिस्टले कम्पनीसँग ती दुईजना व्यक्ति मात्र होइन, सयौं व्यक्तिहरू जोडेका छन्, अरू थुप्रै इन्भेस्टर्सहरू पनि छन्, मल्टी मिलियनर इन्भेस्टर्सहरू पनि छन् भने सबैको बारेमा कुरा गर्न त भ्याइँदैन. डाक्टर जोसेफ ल्यू छोड्नै मिल्दैन. डाक्टर जोसेफ ल्यू यस्ता व्यक्ति हुन् जसले एउटा प्राइभेसी कोइन, क्रिप्टो करेन्सी, अत्यन्त आधुनिक टेक्नोलोजीमा आधारित एउटा क्रिप्टो करेन्सी बनाएका थिए जसको नाम हो मोनेरो. तपाईँले एकछिनपछि गुगलमा गएर खोज्न सक्नुहुन्छ व्हाट इज मोनेरो भनेर. हो, त्यो कोइन को गड फादरको रूपमा चिनिन्छ. $0.5 सुरुवात भएको त्यो पोइन्ट आज 250-250 डलरको हाराहारीमा पुगेको छ. र सानो सानो पैसा लगानी गरेका व्यक्तिहरू अत्यधिक मुनाफा गरेका छन् भने त्यसको टेक्नोलोजी नै एउटा अत्यन्त महत्त्वपूर्ण छ. त्यसैले त्यसको गड फादर भन्छ. यिनै व्यक्ति हुन् जसले क्वान्टम कम्प्युटरले समेत बिट गर्न नसक्ने हाइपर क्यासको चिफ साइन्टिस्टको रूपमा काम गरिरहेका छन् भने त्यसको बापतमा यिनले थुप्रै अन्तर्गतमा रिसर्चको क्षेत्रमा युनिभर्सिटीहरूले कति भूमिका हुन्छ तपाईँहरूले जानकारी छँदैछ भने यसको रिसर्च टिममा काम गर्ने व्यक्ति यी जति पनि देख्नुहुन्छ यी सबै साधारण व्यक्ति हुन्, पिएचडी डक्टर्सहरू हुन्, कम्प्युटर साइन्टिस्टहरू हुन्, यिनीहरू युनिभर्सिटीका प्रोफेसर्सहरू, असिस्टेन्ट प्रोफेसर्सहरू हुन्, ती व्यक्तिहरू काम गर्छन् बुझिने. यति बुझिसकेपछि अब मलाई यहाँनिर जोड्न मन लाग्छ अहिले हो के भयो. ओके, अहिले फेरि डिजिटल जमाना छ, इन्फर्मेसन सजिलो छ, रङ्गी बिरङ्गी रोड म्याप देखाएर धेरै चिजहरू तपाईँ हाम्रो मोबाइलमा साथीहरूले साथीहरू नभनौँ मान्छेहरूले पठाउने गर्दछ भनेर. तर पहिलो देख्ने सबै चिजहरू सुन हुँदैन है. रङ्गी बिरङ्गी अत्यन्त आकर्षक वेबसाइट बनाउँदैमा तपाईँको भोलि यो हुन्छ, पर्सि यो हुन्छ, निको पर्सि यस्तो हुन्छ भन्दैमा त्यो कम्पनी चाहिँ भरपर्दो हुन्छै भन्ने सकिन्न, हुन पनि सक्ला. हो, त्यस्ता थुप्रै चिजहरू आउँछन्, आयो होलान्, गयो होलान्, कतिमा हामीले हात जलाए होला, डराए होला. तर जसको बारेमा हामी कुराकानी गर्दैछौँ यो कम्पनी कुनै वेबसाइट बनाएर कुनाबाट आएको कम्पनी होइन. यो कम्पनीका महत्वपूर्ण केही भेन्चर्सहरूको बारेमा कुरा गरौँ. ब्लकचेन ग्लोबल, कोरियन स्टार र एच क्यास. यो ब्लकचेन ग्लोबल भने 2014 $300 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात भएको कम्पनी हो भने यो अत्यन्त सफल ब्लकचेन टेक्नोलोजी यसले डेलिभर गरिसकेको छ भने यसले विश्वका Fortune 500 कम्पनीहरू मध्येका कम्पनीलाई पनि एडभाइस गर्ने गर्छ भने सरकारसँग मिलेर काम गरेका कुरा त हामीले गरि नै सक्यौँ. त्यस्तै कोरियन स्टार 2015 $400 मिलियन भन्दा बढी पैसा लगानी गरेको कम्पनी हो जसले 40 भन्दा बढी क्रिप्टो एक्सचेन्जमा लगानी गरेको छ भने 12 भन्दा बढी क्रिप्टो करेन्सिजहरू मा यो इन्भल्भ छ र आफ्नै क्रिप्टो करेन्सिज पनि कोइन मार्केट क्यापमा अत्यन्त राम्रो ऱ्याङ्कमा पुगिसकेका छन्, सञ्चालन भइरहेका छन् भने त्यस्तै एच क्यासको हामीले कुराकानी गर्यौँ. क्वान्टम सेफ प्राइभेसी कोइनको बारेमा हामीले कुराकानी गरिसक्यौँ. BW.com लगायत अरू यस्ता थुप्रै प्रोजेक्टहरू यसले सञ्चालन गरिरहेको छ वर्षौँ वर्ष पहिलादेखि र विश्व बजारमा यसले आफ्नो अत्यन्त राम्रो स्थायित्व स्थापित भइसकेको हो भने यो कम्पनीले आफैले सञ्चालन गरेका, अरूसँग मिलेर गरेका र यसले लगानी मात्रै गरेका प्रोजेक्टहरू त 300 भन्दा बढी छन् भने आउनुहोस् यो कम्पनीको एउटा एउटा सोलर सिस्टममा मैले केही मेन्सन गरेको छु जस्तो हाइपर माइनिङ, हाइपर मल, हाइपर पे, हाइपर न्युज लगायत यस्ता प्रोजेक्टहरू हुन् जुन प्रोजेक्ट नितान्त यो डिसेन्ट्रलाइज फाइनेन्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीसँग रिलेटेड छन्, तिनीहरूको प्रभाव पर्ने, असर पर्ने र तिनीहरूबाट थप तपाईँको चाहिँ विकसित हुने प्रोजेक्टहरूमा यिनको इन्भल्भमेन्ट छ र कति प्रोजेक्टहरू विकसित पनि हुँदैछन्। तर भोलि आउने प्रोजेक्टको बारेमा धेरै हामी कुराकानी गर्दैनौँ, लोभ देखाए जस्तो हुन्छ किनकि अहिलेसम्म गरिसकेका अनि डकुमेन्टेड विथ प्रुभन विथ डकुमेन्ट डकुमेन्ट सहित प्रुभन भएका चिजहरूको बारेमै हामीले प्रेजेन्टेसनमा कुरा गर्न भ्याइँदैन. त्यस कारणले गर्दाखेरि यति भन्न सकिन्छ कि यो कम्पनीले चाहिँ क्रिप्टो करेन्सीको कम्प्लिट इकोसिस्टममा काम गर्छ. कम्प्लिट इकोसिस्टम भनेको
के भन्न सकिन्छ, जस्तो कुखुरा पाल्यौँ, दाना पनि उत्पादन गर्यौँ, दानालाई चाहिने अनाज पनि उत्पादन गर्छौँ, त्यसलाई चाहिने मल बिउ पनि उत्पादन गर्यौँ, प्रशोधन पनि गर्छौँ त्यो उत्पादित प्रोडक्टहरूलाई कुखुराहरूलाई, अनि हामीले बजारीकरण पनि गर्छौँ, बिक्री वितरण पनि गर्छौँ, कुखुरा सम्बन्धी तपाईँको कुखुरा पालन सम्बन्धी हामीले चाहिँ ज्ञान पनि दिन्छौँ भने हामीले भन्न सक्छौँ कि हामी पोल्ट्रीको कम्प्लिट इकोसिस्टममा काम गर्छौँ। हो त्यस्तै क्रिप्टो करेन्सीको कम्प्लिट इकोसिस्टममा काम गर्छ, त्यसैले त यसले एउटा व्यक्ति होस्, कम्पनी होस्, संस्था होस् या सरकार होस्, सबैलाई चाहिँ सर्भिस दिन सक्छ, दिइरहेको छ। हो त्यस्तो कम्पनीको बारेमा कुराकानी गर्दैछौँ हामी। मोनास एन्ड कोलम, मोनास भनेको एउटा टेक्नोलोजी क्षेत्रको अत्यन्त प्रख्यात युनिभर्सिटी हो, कोलन स्टार भनेको यो कम्पनीको एउटा भेन्चर भइहाल्यो, साइन मल्टी मिलियन डलर एग्रिमेन्ट डेभलप अफ ब्लकचेन क्रिप्टो। सो सुनिहाल्नु भयो, यस्ता न्युजहरू त प्रशस्तै छँदै नै छन्। अब एउटा कम्पनी, एउटा टेक्नोलोजी बेस्ड कम्पनी र आजको डेटमा कम्पनी सफल हुनको लागि त्यसमा प्रविधि अत्यन्त स्मार्ट हुनुपर्छ, ट्यालेन्टेड व्यक्तिहरू त्यसमा जोडिएको हुनुपर्छ भने इन्भेस्टमेन्ट पैसा पनि प्रशस्त मात्रामा हुनुपर्छ। यो तिनटै कुरामा यो कम्पनी अत्यन्त सक्षम छ भन्ने कुरा त अहिलेसम्मको डिस्कसनबाट हामीले बुझिसक्यौँ भने, अब महत्त्वपूर्ण पार्ट छ कम्युनिटी। यो अहिले हामी डिजिटल करेन्सीको कुराकानी गरिरहेका कारणले गर्दा कुनै पनि व्यावसायिक एउटा बिजनेस हाउसेसको लागि अथवा बिजनेस अर्गनाइजेसन सफल हुनुको लागि त त्यो कति कति धेरै कम्युनिटीमा त्यसको प्रभाव छ भन्ने कुराले महत्त्व राख्छै राख्छ। यो त नितान्त पैसाको सँग रिलेटेड भएको कारणले गर्दाखेरि त्यो पैसालाई, त्यो पर्टिकुलर क्रिप्टो करेन्सीलाई कति धेरै व्यक्तिहरूले चिन्छन्, प्रयोग गर्छन् र भ्यालु दिन्छन् भन्ने कुराले अत्यन्तै महत्त्व राख्ने भएको कारणले गर्दाखेरि यो कम्पनी अब कम्युनिटी डेभलपमेन्टमा लागेको छ, कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ र त्यो अत्यन्त आकर्षक सुन्दर छ। र एउटा इन्डिभिजुअल व्यक्तिले आफ्नो हातमा भएको इन्टरनेट जोडिएको डिजिटल डिभाइसबाट पनि यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्रामबाट आफूलाई अत्यधिक विकास गर्न सक्ने भएकोले अत्यन्त उत्साहका साथमा यो विश्व बजारमा धेरै व्यक्तिहरू आबद्ध भइरहेका छन् र त्यही उत्साह हामी सेयर पनि गर्दैछौँ। र कुनै पनि कम्पनीको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाईँ हामी किन जोडिने, तपाईँलाई मलाई केही फाइदा हुन्छ कि हामीलाई मुनाफा हुन्छ भने नै जोडिने हो, होइन र यस वर्ल्ड मोस्ट क्रेडिबल एन्ड लुक्रेटिभ प्यासिभ इन्कम भनेको हामीले यसमा आबद्ध हुँदाखेरि, हामी एक्टिभ नहुँदाखेरि पनि आमदानी चाहिँ आइरहने भएको कारणले गर्दाखेरि अत्यन्त महत्त्वपूर्ण प्यासिभ इन्कम छ। अरू थोरै थुप्रै फिचर्सहरू छन्, म त्यतातिर गइनँ, आउनुहोस्। र यो कम्पनीको अब यसले हामी आबद्ध हुन्छौँ यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा भनिसकेपछि यो कम्पनी कति हैसियतको भन्ने कुरा बुझ्न पनि जरुरी छ। $10 बिलियन भन्दा बढीको यसको चाहिँ सम्पत्ति जोडिसकेको छ भने अघि क्रिप्टो करेन्सीसँग रिलेटेड प्रोजेक्टहरू सञ्चालन गरेर त्यसबाट यसले मुनाफा गर्ने गर्दछ र मुनाफा गरेको चिज यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएका व्यक्तिहरूलाई सेयर गर्ने गर्दछ र त्यो उसको त्यो कम्पनीको मुनाफाको हिस्सा लिनको लागि चाहिँ यसले एउटा डिजिटल फाइनेन्सियल टुल्सको रूपमा एउटा बोन्ड एग्रिमेन्ट लिएर आएको छ, जसको युनिट प्राइस छ $300, $500, and $1,000 $300, $500, and $1,000 युनिट प्राइस हो। तपाईँले जतिवटा युनिट पनि किन्न सक्नुहुन्छ। यो किनिसकेपछि के पाउँछौँ त हामीले, तपाईँको जिज्ञासा, आउनुहोस्। सबभन्दा पहिलो कुरा त यसले मार्स एकाडेमी छ यसको, त्यसले युनिभर्सिटीसँग मिलेर ब्लकचेन टेक्नोलोजी क्रिप्टो करेन्सीसँग रिलेटेड शैक्षिक सामग्रीहरू तयार पारेको छ। जसरी तपाईँको फेसबुकमा अकाउन्ट छ, गुगलमा अकाउन्ट छ, हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा तपाईँको अकाउन्ट हुन्छ र त्यो अकाउन्टमा तपाईँले चाहिँ अडियो भिडियो र आर्टिकलको रूपमा यी शैक्षिक सामग्रीहरू प्राप्त गर्नुहुन्छ। त्यो बोन्ड एग्रिमेन्ट किने बापतमा भनिन्छ नि कि जानेको काम गर कि गरेको कामले राम्रोसँग जान, हो त्यो महत्त्वपूर्ण शिक्षा चाहिँ हामीले प्राप्त गर्छौँ भने आउनुहोस्। दोस्रो चिज चाहिँ अत्यन्त आकर्षक र महत्त्वपूर्ण छ, विथ द पार्ट अफ प्रोफिट सेयरिङ सिस्टम एन्ड अट प्रोफिट डेली। हामीले राखेको पैसा चाहिँ कम्पनीका बिलियन्स अफ डलरका प्रोजेक्टहरूबाट कमाउँछ र कमाएको पैसा हामीलाई पनि सेयर गर्छ। कति सेयर गर्छ भने हामीले जति पैसा राख्छौँ त्यसको 3 गुणा 3 times दिन्छ। 300 राख्यो भने 900, 500 राख्यो भने 1500, 1000 राख्यो भने 3000, 1000 दुईटा किन्यो 2000 राख्यो भने 6000 होइन, 1000 तपाईँको 10 राख्यो $10,000 किन्यो भने $30,000, यसरी चाहिँ 3 गुणा दिन्छ। कसरी दिन्छ भन्दाखेरि डेली 0.5% कति 0.5% जति राखिन्छ। जस्तो मान्नुहोस् $1,000 राख्यौँ भने $1,000 0.5% 0.5% भनेको चाहिँ $5 हुन्छ र त्यो $5 कति बेलासम्म दिन्छ भने जति बेलासम्म हामीले राखेको 1000 3000 हुँदैन भनेको 3 times 3 गुणा हुँदैन भनेको 600 दिन लाग्छ। 600 दिन भनेको 20 महिना हो भनेको हाम्रो पैसा 20 महिनामा 3 गुणा भएर दिन्छ यो कम्पनीले, है त। ओके, तेस्रो बुझ्नेलाई श्रीखण्ड हो यो बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। जस्तो हामीले विभिन्न किसिमका परम्परागत तपाईँको औपचारिक भनौँ न यो फाइनेन्सियल टुल्सहरूको बारेमा हामीले जान्छ, जस्तो सेयर, डिभेन्चर, बोन्ड, म्युचुअल फन्ड आदि इत्यादिको बारेमा हामीले जानकारी पाएका छौँ, त्यसमा हामीले लगानी पनि गर्ने गरेका हुन्छौँ। त्यस्तै अब डिजिटल फाइनेन्सियल टुल्सहरू आएका छन् जो अत्याधिक वृद्धि हुने सम्भावना हुन्छ। यो कम्पनीले पनि आफ्नो इकोसिस्टमबाट अरूसँग मिलेर पनि बेला बेलामा त्यस्ता डिजिटल फाइनेन्सियल टुल्सहरू लिएर आउने गर्दछ, जुन ओपन मार्केटमा त्यसले लन्च गर्नुभन्दा पहिला यसको मेम्बर भइसकेका व्यक्तिहरूलाई पहिला सस्तो मूल्यमा किन्ने अवसर दिन्छ, जुन पछि ओपन मार्केटमा जाँदाखेरि त्यसको प्राइस अत्यधिक बढ्ने सम्भावना हुन्छ। हामीभन्दा पहिलो जेनेरेसनका साथीहरूले यस्ता
अवसरमा सहभागी भएर आफ्नो पैसालाई 70 गुणासम्म बढाएका टेस्टिमोनीहरू हामीले सुन्ने गरेका छौँ भने अब आउने दिनमा त तपाईँ हामीले त्यो अवसर प्राप्त गर्ने नै छौँ। र यहाँनिर 3 एक्सेलरेटेड रिवार्ड्स कम्पनीले एउटा कम्पेन्सेसन प्लान पनि एउटा डिस्कस राखेको छ। तर बजारमा आउने धेरै सिमिलर प्रोजेक्टहरूले के भन्छन् भने तपाईँ $100 सुरुवात गर्नु, $10,000 सुरुवात गर्नु, तपाईँले दैनिक जति पनि कमाउन सक्नुहुन्छ। तर यो कम्पनीले त्यस्तो प्लान लिएर आएको छैन, अत्यन्त सस्टेनेबल छ। यो कम्पनीले के भन्छ भने तपाईँले जति राख्नुहुन्छ त्यसको 3 गुणामा तपाईँले कमाउन सक्नुहुन्छ। तर तपाईँले यसमा यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा हिस्सा लिनुभयो, तपाईँले आफ्नो सेटिस्फेक्सन अरूलाई सेयर गर्नुभयो र तपाईँको मार्फतबाट अरू पनि व्यक्ति यसमा सहभागी हुनुभयो भने तपाईँलाई दैनिक रूपमा तपाईँले प्राप्त गर्ने चिजहरू थपिन्छ भनेको उहाँकोबाट पनि तपाईँलाई सर्टेन अमाउन्ट थपिने भएको कारणले गर्दाखेरि तपाईँको पैसा 3 गुणा हुन 600 दिन होइन 500 दिन, 400 दिन, 300 दिन, 200, 100, 50 दिन, 10 दिन, एकै दिनमा पनि तपाईँको पैसा 3 गुणा हुन सक्छ भनेर यसले एउटा एक्सेलरेटेड रिवार्ड्स लिएर आएको छ। र आज चाहिँ यो ओपन प्रेजेन्टेसन सकिसकेपछि त्यो मार्केटिङ प्लानको बारेमा कन्टिन्यू हामीले ब्रेक नगरिकन यसैबाट आज सेयर गर्नेछौँ। मार्केटिङ प्लानको बारेमा इन्ट्रेस्टेड साथीहरू त्यसमा जोडिन सक्नुहुन्छ भने हामी यसलाई औपचारिक रूपमा यसलाई टुङ्गाइसकेपछि हामीले कसरी यो पैसा 3 गुणा हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। ओके, र त्यति भनेपछि प्यासिभ यो बिजनेस पार्ट अफ द प्रेजेन्टेसन त हामीले कसरी हुन्छ आज हामीले आज चाहिँ हामी त्यो गर्दैछौँ भने कुनै पनि व्यक्ति आउनुभयो $300, $500, $1,000 या जति पनि राख्नुहुन्छ, राख्नुको केही पनि गर्नु भएन भने पनि उहाँको पैसा 3 गुणा नै हुन्छ नै हुन्छ, प्यासिभ हुन्छ। त्यसको लागि कुनै रकवाली गर्नु परेन, कुनै केही तपाईँको चाहिँ एक्टिभिटिज गरिराख्नु परेन, प्यासिभ रूपमा हामीले इन्कम गर्न सक्ने भयौँ। यति गरिसकेपछि एउटा महत्त्वपूर्ण सन्देश, यो जिन्दगीको लागि एउटा लाइफ लेसन पनि हुनसक्छ, आउनुहोस् यसलाई एकचोटि बुझौँ। अल्बर्ट आइन्स्टाइनको एउटा सन्देश, कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रवृद्धि ब्याज इज द 8th wonder, आठौँ आश्चर्य मैले भनेको होइन अल्बर्ट आइन्स्टाइनले भनेको, आश्चर्य भनेको त्यो चिज हो जहाँ तपाईँ हाम्रो लजिकले भ्याउँदैन। अल्बर्ट आइन्स्टाइनले त्यो वन्डर भनेको चिजलाई चाहिँ अब म त्यसमा धेरै दिमाग खर्च गर्दिनँ। यो कम्पाउन्डिङ इन्ट्रेस्ट जसले बुझ्छ त्यसले कमाउँछ, जसले बुझ्दैन कमाउनेलाई तिरिरहेको हुन्छ त्यसले भन्नुहुन्छ। आउनुहोस् एउटा इस्टिमेटेड डाटा हेरौँ। कम्पाउन्डिङ इन्ट्रेस्ट सपोज मान्नुहोस् हामीले आज $1,000 लगानी गऱ्यौँ र त्यसबाट आएको मुनाफा कमाएको ब्याजलाई फेरि लगानी गर्दै गयौँ भने अनुमानित रूपमा 2 वर्षमा त्यो चाहिँ $24,000 पुग्दो रहेछ। यो अनुमानित डाटा मात्रै हो। $5,000 लगानी गर्यो, त्यसबाट आएको मुनाफालाई फेरि लगानी गर्दै गयो भने चक्रवृद्धि ब्याज होइन, ओके, लगानी गर्दै गयो भने $1 वर्षमा $25,000, यदि $10,000 लगानी गर्यौँ त्यसबाट आएको मुनाफालाई हामीले फेरि लगानी गर्दै गयो भने $1 वर्षमा $51,000 हुन्छ भन्ने चक्रवृद्धि ब्याजको पोटेन्सियलिटी हेरिसकेपछि यो अनुमानित मात्रै हो। हेरिसकेपछि फेरि आउनुहोस् वारेन बफेटबाट सुरु गरेको, वारेन बफेटबाटै टुङ्गाउँ, इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी। यदि हामी सुतिरहेको बेला पनि पैसा कमाउने, पैसा आम्दानी हुने बाटो अपनाएनौ, त्यो उपाय हामीसँग भेटिएन अथवा जोडिएनौ त्यस्तो उपायमा भने हामीले मर्ने बेलासम्म काम गर्नुपर्छ अरे। मैले भनेको होइन है, वारेन बफेटले भनेको, बाँकी तपाईँ सोच्दै गर्नुहोस् त, आफ्नो आफ्नो नाम सम्झेर म भन्नु होला यसलाई मैले व्याख्या गरिनँ। सबैले हाम्रो आफ्नो कथा व्यथा हामीलाई छाँच्दैछ। हरेक चिजका राम्रा नराम्रा पक्षहरू हुन्छन्। यो राम्रा नराम्रा पक्षहरू तपाईँ आफूले एनालाइसिस गर्नुहोला। यसका त राम्रै राम्रा छन् किनकि हामीले करियर डेभलपमेन्टको लागि नर्सरीदेखि हामीले कहाँसम्म युनिभर्सिटीसँग पढ्यौँ, कति पैसा खर्च गर्यौँ, के गर्यौँ, त्यसपछि फेरि पनि जागिरको लागि पनि हामी सिभी बोकेर धाइरहनुपर्छ। त्यो पनि आफ्नै देश मात्र होइन, देश विदेशमै धाउनुपर्छ। त्यसपछि आफूले व्यवसाय गर्नको लागि पनि तपाईँ घर जग्गा धितो राखेर अनेक गरेर तपाईँको चाहिँ सुरुवात गर्नुपर्छ। त्यसमा पनि लकडाउन जस्ता कुराहरूले गर्छन् भनेपछि यसमा त तपाईँले एउटा सामान्य हाम्रो मासिक बजेट नखल बल्ने गरी $300-500 छुट्याएर यसमा इन्भल्भ हुँदाखेरि पनि तपाईँको चाहिँ अत्यधिक ठुलो सम्भावना हुन्छ। कति सम्भावना हुन्छ एकछिन म सेयर गर्छु भने यसका धेरै राम्रा पक्षहरू छन्। यो कम्पनीले 30 मिलियन कम्युनिटी मेम्बर्स बनाउने प्लान गरेको छ। अहिले 3 लाख भन्दा बढी पुगेको छैन भने तपाईँ हामी नेपालीलाई पनि विश्व बजारभरि यसलाई फैलाएर विश्वकै अरू नागरिकहरूसँग पनि हामीले आमदानी गर्ने ठुलो एउटा अवसर त हामीसँग छँदै नै छ, अत्यन्त लुक्रेटिभ छ। यसलाई यसको लागि हामीले कुनै पसल खोल्नु परेन, कुनै कम्पनी दर्ता गर्नु परेन। तपाईँ र मेरो हातमा भएको डिजिटल डिभाइसेसबाट नै यसलाई विकास गर्न सकिने कारणले गर्दै जो जति बेला जहाँ छ त्यहीँबाट गर्न सकिन्छ। यसका केही कन्सहरू, केही नेगेटिभ फ्याक्टरहरू पनि होला, यस अफकोर्स, इन्भेस्टमेन्ट भन्दा बित्तिकै सम्भाव समय मान्छेलाई कहीँ न कहीँ मनको कुनामा रिक्स छ कि भन्ने लाग्न सक्छ। त्यो रिक्सको लागि नै हो, त्यो रिक्सलाई एनालाइसिस गर्नको लागि नै हामीले यत्रो इन्फर्मेसन सेयर गरेको। यो इन्फर्मेसन तपाईँले भेरिफाई गरेर तपाईँको आफ्नो रिक्स लिने क्षमता कति छ त्यो अनुसार गर्न सक्नुहुन्छ भने हो, अर्काको हातमा हुन्छ नि त। तर त्यो $multi-billion $10 billion भन्दा बढी इक्विटी पोर्टफोलियोको प्रोफाइलको विषयमा कुरा गर्नुको कारण त्यही हो कि यतिको प्रोफाइल भएको कम्पनीले यसरी काम गरेर कमाएर यति पैसा दिन सक्छ भनेर नै हामीले टेक्नोलोजी र कम्पनीको बारेमा सेयर गरेका हौँ। त्यस्तै यो चाहिँ यो जुन यो जुन यसको जुन यो पोर्टल छ, अनलाइन पोर्टल, यो चाहिँ नितान्त टेक्निकल ब्याकग्राउन्डका व्यक्तिहरू हुन् तर मार्केटिङ ब्याकग्राउन्डका व्यक्तिहरू होइनन्। त्यस कारणले गर्दाखेरि यो मार्केटिङ साइटमा चाहिँ कहिले काहीँ केही
इनर्सहरू आउने गर्थ्यो त्यो पनि अहिले स्मुथ भइसकेको छ. यो अलिकति पहिला लेखेको पोइन्टहरू हो, त्यस्तै हो. बाँकी त हामीले आफ्नो निर्णय गर्न सकिने हाल्छौँ एनालाइसिस गरेर. त्यति गरी तपाईँ यदि यसमा जोडिँदा बित्तिकै तपाईँ एक्लै हुनुहुन्न, जसले तपाईँलाई आज इन्भाइट गर्नुभएको छ उहाँको साथ तपाईँले सधैँभरि रहिरहनेछ भने यसमा कसैले पनि लुज गर्दैन. किनकि कुनै पनि व्यक्तिले नयाँ व्यक्ति रिफर गर्न नसक्दाखेरि पनि उसले आफूले राखेको पैसाको तिन गुणा त पाउँछ नै पाउँछ, रिफर गर्दाखेरि छिटो पाउँछ. त्यस कारणले हामीले टुगेदर वी क्यान अचिभ मोर को हिसाबले काम गरिरहेका छौँ. तपाईँको जानकारीको लागि यो अवसरबाट संसारका विभिन्न देशका विभिन्न नागरिकहरूले अत्यन्त राम्रो पैसा कमाइरहेका छन्. तपाईँलाई सुन्दा अलि मन थामेर सुन्नु होला है. एक दिनमा $50,000 समेत आमदानी गरिरहेका छन् एक दिनमा, वान डेमा, एक दिनमा विश्वका विभिन्न ठाउँको विभिन्न ती नागरिकहरूले. त्यति मात्र कहाँ हो र तपाईँ र म जस्तै नेपाली भाषा बोल्ने व्यक्तिले समेत एक दिनमा अराउन्ड $15,000 सायद त्योभन्दा बढी पनि आमदानी गर्न थालिसक्नु भएको छ एक दिनमा. त्यस कारणले यसको इनिसिएटिभ गर्ने हाम्रो रोशन कुमार पोखरेल सर हुनुहुन्छ, जो बाई प्रोफेसन कम्प्युटर इन्जिनियर हुनुहुन्छ. यो विषयमा, यो ब्लकचेन टेक्नोलोजी, क्रिप्टो करेन्सी, डिसेन्ट्रलाइज फाइनेन्स गरेर अत्यन्त गहिरो अध्ययन गर्नुभएको छ र अभ्यास गर्नुभएको छ र अत्यन्त राम्रो सफलता पनि हासिल गरिरहनु भएको छ. र उहाँले आफूले गरेको हासिल गरिरहेको सफलतालाई नेपाली भाषामा पनि संसारभरि यसलाई फैलाएर सबैजना व्यक्तिले यसको यो अवसरबाट फाइदा लिन सकोस् भनेर एउटा हामीले प्रो इलाइट क्लब भनेर चाहिँ एउटा अनौपचारिक एउटा समूह बनाएर हामीले यो टेक्नोलोजी यसको अवसरहरू सेयर गर्ने गरेका छौँ. र तपाईँको जानकारीको लागि यो प्रो इलाइट क्लब अन्तर्गत पनि थुप्रै व्यक्तिहरूले $5,000 भन्दा माथि कमाउने पनि झन्डै दर्जनौ व्यक्तिहरू, दर्जन भन्दा बढी व्यक्तिहरू हुनुहुन्छ भने $1,000-$2,000 कमाउने त सयौं आई थिंक अब त तपाईँको $2,400-$500 कमाउने त हजारौं व्यक्तिहरू हुन्छ संसारको विभिन्न कुनाबाट. तपाईँले देखिहाल्नुभयो यहाँ कति कन्ट्रिजबाट साथीहरूले नोइज अघि हामीले क्रिएट गर्यौँ सामूहिक रूपमा. भनेपछि यो अवसर हामी जति व्यक्ति जोडिएका छौँ अत्यन्त उत्साहका साथमा, मेरो व्यक्तिगत कुरा म अत्यन्त उत्साहित छु, खुसी छु, ह्याप्पी छु. त्यसै कारणले गर्दाखेरि तपाईँलाई जसले इन्भाइट गर्नुभयो उहाँको मार्फतबाट हामीले यो अवसर तपाईँसँग सेयर गर्न खोजेका हौँ. फेरि पनि तपाईँले आफ्नो विवेक प्रयोग गरेर, रोशन सरले भन्नुहुन्छ आमाको उपचार गर्ने पैसा, घरबाट तिर्ने पैसा, बच्चा बच्चीको फी तिर्ने पैसा, ब्याङ्कको ब्याज तिर्ने पैसा, त्यस्ता पैसाहरू लिएर नआउनुहोला. तपाईँको मासिक बजेट नखलबलिने गरी तपाईँले $300, $500, $1,000 जतिको पैसाको तपाईँले निर्णय गर्न सक्ने, तपाईँको आफ्नो नितान्त व्यक्तिगत डिसिजन गर्न सक्ने क्षमता छ त्यति पैसा लिएर आउनुभयो भने सायद तपाईँलाई यो अवसर अत्यन्त उत्तम हुन सक्छ, अत्यन्त सुन्दर हुन सक्छ र लाइफ चेन्जिङ पनि हुन सक्छ, किनकि धेरैलाई भइ नै सकेको छ. कन्क्लुजन मेरो पार्टबाट अब धेरैमा आज जोड्न चाहन्न. बस यो हामीले नेपाली भाषामा यो अभ्यास गरेको कुरामा तपाईँ जसले पहिलोचोटि सुन्नुभयो तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना. जसले तपाईँलाई इन्भाइट गर्नुभयो उहाँलाई धन्यवाद दिनै पर्छ. यति भन्दै मेरो